मैले चाहिँ आफ्नो इमेपे एजेन्ट एपको चाहिँ मोबाइलको लगइनको पासवर्ड चाहिँ बिर्सिएको थिएँ। यसलाई चाहिँ म चाहिँ रिकभरी गर्न रिसेट गर्न चाहिँ गइरहेको छु। म आफ्नो नम्बर राखेर यसरी यसलाई चाहिँ यहाँ क्लिक गरेको छु। यहाँ आइसकेपछि अब फर्गेटमा जानुहोस्। फर्गेटमा आइसकेपछि आफ्नो नम्बरहरू टाइप गर्नुहोस्। फर्गेटमा आइसकेपछि आफ्नो नम्बर चाहिँ यसरी टाइप गर्नुहोस्। नम्बर टाइप गरिसकेपछि यहाँनिर चाहिँ एउटा चाहिँ पपअप खुल्नेछ। मैले आफ्नो नम्बर टाइप गरेको छु। तपाईले आफ्नो नम्बर चाहिँ टाइप गर्नुहोला। यहाँनिर अब चाहिँ तपाईको प्यान भ्याट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँ आफ्नो प्यान अथवा भ्याट नम्बर चाहिँ राख्नुहोस्। यसरी यहाँनिर आइसकेपछि मैले आफ्नो भ्याट नम्बर चाहिँ राखिसकेको छु। यति राखिसकेपछि तपाईको मोबाइलमा चाहिँ एउटा 6 डिजिटको चाहिँ मोबाइलमा चाहिँ ओटिपी आउनेछ। मेरो मोबाइलमा चाहिँ ओटिपी चाहिँ आइसकेको छ। यसरी म चाहिँ यसलाई चाहिँ टाइप गरेर प्रोसिडमा चाहिँ जानेछु। मेरो मोबाइलमा 6 डिजिटको चाहिँ आइएमपीबाट आएको ओटिपी नम्बर यसरी म टाइप गर्न गइरहेको छु। यहाँनिर यो नम्बर टाइप गरिसकेपछि अब चाहिँ प्रोसेसमा जानुहोस्। यहाँ आइसकेपछि अब चाहिँ न्यू पासपोर्ट तपाईले जुन पुरानो पासपोर्ट चाहिँ बिर्सिनु भएको थियो त्यो पासपोर्टलाई चाहिँ अब यहाँनिर टाइप गर्नुहोस्। यसरी पासपोर्ट टाइप गर्दाखेरि यहाँनिर चाहिँ यो टाइपको चाहिँ स्पेशली क्यारेक्टर चाहिँ यस्तो खालको चाहिँ यहाँनिर एक्सेप्ट गर्छ भनेर देखाएको छ। एक्जाम्पलमा चाहिँ म चाहिँ यसरी पासपोर्ट टाइप गरिसकेको छु। अब चाहिँ तल आएर कन्फर्म पासपोर्टमा चाहिँ क्लिक गर्छु। यहाँनिर यसरी टाइप गरेर म चाहिँ यसलाई चाहिँ कपी गरेर पेस्ट गर्छु। सकेसम्म तपाईले पेस्ट नगर्नु होला, मिस्टेक हुन सक्छ। टाइप गर्नुभयो भने म्यानुअल टाइप गर्नुभयो भने पासपोर्ट चाहिँ सही हुनेछ। यसरी म पासपोर्ट टाइप गर्न चाहिँ गइरहेको छु। यहाँनिर पासपोर्ट टाइप भइसक्यो भने चाहिँ यहाँनिर चेन्ज पासपोर्टमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको पासपोर्ट चाहिँ चेन्ज हुनेछ। अब म चाहिँ यसरी गरेर फोटो सबै खिच्छु, देखाइराख्छु। त्यसपछि पासपोर्ट चाहिँ म चेन्ज गर्न चाहिँ गइरहेको छु। म पहिले फोटो खिच्छु। फोटो खिचियो भने चाहिँ मैले बिर्सियो भने पछि हेर्नलाई चाहिँ सहज हुनेछ। यो भिडियोलाई चाहिँ पक्कै पनि मनपर्छ भने चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला। मैले चाहिँ पासपोर्ट चेन्ज यसरी गरिसकेको छु। अब चाहिँ म आफूले चेन्ज गरेको पासपोर्टलाई चाहिँ म यसरी यहाँनिर टाइप गर्न गइरहेको छु। यसलाई चाहिँ यहाँनिर यसरी लगइनमा चाहिँ म क्लिक गर्छु। पासपोर्ट चाहिँ यहाँनिर मिलेन भनेको छ। म यसलाई चाहिँ फेरि टाइप गर्छु। मैले फोटो खिचेर राखेको छु।